दैव गुरु अपरम्पार हिजो मेरो प्राण प्रिय दाजु आदरणीय पूजनीय ढोगनीय दाजु श्री प्रेमनाथ गौतम यो धरती छोडेर ब्रह्मलीन हुनुभयो। भगवानको लीला यस्तै वा स्वर्गवासी हुनुभयो। उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा बास होस्, हामीलाई टुरो बनाएर जानु प्राण प्रिय दाजुले टप्प टिप्यो मिति पुग्यो टारेर टरिन्न थियो। उहाँ धेरै असल हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो। उहाँको जति वर्णन गरे पनि त्यो अपुरै हुन्छ। महिमा अपरम्पार थियो। उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा बास होस्, मलाई धेरै शोकमग्न गराएर जानु, हाम्रो फ्यामिलीलाई टुरो बनाएर जानु। अहिले म उहाँको 13 दिने काज क्रियाको लागि यहाँ जोरपाटीमा बसेको छु। यो छारी क्लब नजिकैको क्रियापुत्री भवनमा मेरो दाजुको शोकमा त्यति बेला म दाईका चिरकालीन कालजय यादवले बाबियल भएको छु। दाईको महानताको सम्झना गर्छु र म अहिले दाईको काज क्रियाको लागि जोरपाटीको यो नगरपालिका छेउमै गोकर्णेश्वर नगरपालिका छेउको क्रियापुत्री भवनमा बसिरहेको छु। 13 दिनसम्म वैदिक कर्म अनुसार म यही काज क्रिया गर्नेछु। दाईलाई हार्दिक श्रद्धा सुमन, उहाँलाई ज जसले श्रद्धाञ्जली अर्पण गर्नुभएको छ तपाईँहरूप्रति पनि आभारी छु। अलविदा, हार्दिक श्रद्धा सुमन र हामीलाई गहिरो शोक संवेदना प्रकट गर्ने प्रति पनि म एकदमै आभारी छु। के गर्ने, दैवको लीला अपरम्पार यस्तै भयो दाजु। अलविदा, अलविदा प्यारो दाजु, अलविदा प्रेमनाथ गौतमज्यूलाई हार्दिक श्रद्धाञ्जली। उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा बास होस्, मलाई धेरै शोकमग्न गराएर जानु, हाम्रो फ्यामिलीलाई टुरो बनाएर जानु। यो फोटोमा मेरो दाजु अहिले पनि जीवित हुनुहुन्छ जस्तो देखिनुहुन्छ। मलाई धेरै माया गर्ने प्यारो दाजु अलविदा प्रेमनाथ गौतमज्यूलाई हार्दिक श्रद्धाञ्जली। यहाँ आएको छु हरिजी, तपाईँ मेरो अनन्य मित्र हुनुहुन्छ। तपाईँले पनि आफ्नो पूजनीय माताजी गुमाउनु भयो, त्यो शोकको घडी म अहिले पनि सम्झिन्छु। र यो जुन भेष तपाईँले देखिरहनु भएको छ, अब हिजो काँडा पानी खाइयो, अहिले पनि आज पनि त्यही काँडा पानीले काम चलाउने हो। भोलिदेखि ढिगोरोको काम सुरु हुन्छ। दायाँ बायाँ जान नसक्ने, उहाँलाई टोयलेट बाथरुम लानुपर्ने, विगत 1 महिनादेखि खाना खुवाउनुपर्ने, जस्तो तपाईँले पनि माइन्ड गर्नुभयो होला, कति समय मैले तपाईँलाई दिन्छु, भेट्न सक्दिनँ, त्यो बिकज अफ मेरो दाई। भिडियोमा परिणत हुनुभयो, जिन्दगी यस्तै रहेछ, अब के गर्ने, अन्तिममा आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टरिन्न थियो। पृथ्वीमा हामी भिजा र पासपोर्टसहित आएका रहेछौँ। मानिसको जिन्दगी त अन्तत धुवा र खरानीमा पो परिणत हुँदो रहेछ। देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म, सम्पूर्ण जानकारी, सधैँ निष्पक्ष समाचार, मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया, अ कम्प्लिट मिडिया सर्भिस, समर्पण राष्ट्रका लागि। दर्शकवृन्द नमस्कार, समर्पण राष्ट्रलाई प्रोफाइल टेलिभिजन एन्ड न्युज मिडिया, म हुँ हरि उदासी। अहिलेतिर म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 आइपुगेको छु, कमेरे धारो, जहाँ बिल्डिङमा देख्नुभएको छ यो क्रियापुत्री भवन छ। हिजो मात्र, हिजो 2 बजे चर्चित अभियन्ता, राजनीतिज्ञ तथा एकदम प्रखर अभि एउटा वक्ता पुण्य गौतमको आदरणीय दाजु प्रेमनाथ गौतमको असामयिक निधन भएको खबर प्राप्त भएको छ। र यो दुःखद घडीमा हामी यहाँ यतिखेर आइपुगेका छौँ यो क्रियापुत्री भवनमा, जहाँ पुण्य गौतम आफ्नो आदरणीय दाईको क्रियाक्रममा बस्नुभएको छ। र यो अचानक यो के भयो, मैले पनि केही समय अगाडि मात्र पुण्य गौतमको दाईलाई भेटेको थिएँ। उहाँ एकदम सोझो, सरल र रेडियो साथमा बोकिराख्ने, काममा बोकिराख्ने र समाचारहरू सुन्ने
एकदम मिलनसार मिठो बोली बोल्नुहुन्थ्यो र त्यो क्षण झलझली मलाई याद आएको छ जहाँ म पुण्यगौतम सरको घरमा बसेर चिया पिएको घटना त्यो बेलाको समय मलाई याद आइरहेको छ एकछिन तपाईँलाई म यता लान चाहन्छु पर देखेको छु मैले पुण्यगौतम सरलाई मैले देखिरहेको छु त्यसतर्फ म जाँदैछु दर्शकबिन यता पुण्य सर नमस्ते नमस्ते गर्नु त यो यस्तो बेलामा नमस्ते गर्नुहुन्न भन्छन् होइन यो अचानक अब हामी यो अवस्थामा आइपुग्यौँ हिजो मात्र तपाईँ मेरो भेटघाट गर्ने कार्यक्रम थियो अब यो अवस्थामा अचानक यो के भयो दुई बजी मात्र भनेर मैले फेसबुकमा हेरेर तपाईँले अपलोड गर्नुभएको फोटो हेरेर मात्र मैले थाहा पाएँ साह्रै दुःख लागेको छ म पनि हजुर घरमा पुग्दाखेरि दाइको त्यो झलझली त्यो दृश्य मलाई याद आइरहेको छ अचानक कसरी के भयो भगवान्को लीला सायद नियतिलाई यही मन्जुर थियो मेरो प्राण प्रिय दाजु सद्य आदरणीय पूजनीय श्री प्रेमनाथ गौतमजी हिजो ब्रह्मलीन हुनुभयो उहाँको आत्माले शान्ति पाओस् उहाँप्रति हार्दिक श्रद्धाञ्जली र हामीलाई ज जसले गहिरो शोक संवेदना व्यक्त गर्नुभएको छ तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म अहिले यो तपाईँले अहिले भनिहाल्नुभयो यो किरियापुत्री भवनमा घरमा अलिकति गाह्रो साङ्ग्रो हुन्छ त्यसकारण यो किरियापुत्री भवनमा म किरिया बसिरहेको छु 13 दिने काज किरियाको निम्ति म यहाँ आएको छु हरिजी तपाईँ मेरो अनन्य मित्र हुनुहुन्छ तपाईँले पनि आफ्नो पूजनीय माताजी गुमाउनु भयो त्यो शोकको घडी म अहिले पनि सम्झिन्छु र यो जुन भेष तपाईँले देखिरहनु भएको छ अब हिजो काँडा पानी खाइयो अहिले पनि आज पनि त्यही काँडा पानीले काम चलाउने हो भोलिदेखि ढिगोरोको काम सुरु हुन्छ र यस्तो अवस्था छ मेरो देवतुल्य तपाईँले पनि भेट्नु भएको थियो सोझो दाजु जसको मलाई लाग्छ स्वर्गवास वैकुण्ठ वास भयो र धरतीमा रहेका अति असल मान्छेमध्ये उहाँ एक हुनुहुन्थ्यो जस्तो मिलो मिठो बोल्ने सोझो स्वभावको होइन त्यो रेडियो बोकेर बसिरहनुहुन्थ्यो समाचार सुन्नुहुन्थ्यो होइन मसँग पनि कुराकानी भयो त्यो झल्झली मलाई याद आउँछ त्यो हजुर कहाँ गएर जुन चिया पिएको समयमा त्यो याद आउँछ अचानक के उहाँ बिरामी हुनुहुन्थ्यो उहाँ बिरामी हुनुहुन्थ्यो केही समयदेखि मुटु रोग थियो मैले लाख कोसिस गरेँ मेरो फ्यामिली मेरो जहान हामी सबैले उहाँलाई बचाउन लाखौँ कोसिस गरौँ हर सम्भव प्रयत्न गरौँ उपचारमा कुनै कमी आउन दिएनौँ घरमा उहाँ हाम्रो पिताजी समानको स्थानमा हुनुहुन्थ्यो मैले सानैमा आफ्नो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम र माताजी हिमादेवी गौतमलाई गुमाएपछि मेरो एक्वा अभिभावक जस्तै हुनुहुन्थ्यो मेरो घरमा हुन त दिदीहरू पनि हुनुहुन्छ उहाँ एकदम हाँसी खुसी पीडाहरू लुकाउने व्यक्ति हुनुहुन्थ्यो तर अचानक आजभन्दा 5 वर्ष अगाडि हार्ट एट्याक भयो उहाँलाई र गङ्गालालमा उपचार गरियो र केही समय अगाडि यो गमला माथिबाट खसेर फुटेर त्यो उहाँको खुट्टा काटेपछि कडा एन्टिबायोटिक दिनु पऱ्यो सायद त्यसको रियाक्सन भयो के भयो एनेस्थेसिया नदिइकन हामीले अपरेसन गरेका थियौँ त्यहाँ पछि उहाँको स्वास्थ्य बिग्रिन लागेको बिग्रिएको बिग्रे जति गरे पनि केही भएन पछि मृगौलामा पनि समस्या देखा पऱ्यो एक हिसाबले भन्दा मल्टिपल अर्ग्यान फेलियरको कन्डिसन भयो र उहाँलाई बचाउन सकिएन हिजो तपाईँ त फिल्म लाइनको मान्छे यस्ता घटना कथाहरू बुन्नुहुन्छ तपाईँ हिजो हाम्रो भेटघाट गरेर छलफल गर्ने कुरा पनि थियो तपस्वी भनिने रामबहादुर बमजनको विषयमा पनि चर्चा परिचर्चा गर्न धेरै साथीहरूले सम्झिनु भएको थियो सन्दीप लामिछाने 8 वर्ष जेल पर्नुभयो उहाँको विषयमा पनि केही कुरा गरौँ भनेर साथीहरूले खोजिरहनु भएको थियो तर कता कता त्यस्तो भगवान्को लीला दैवको लीला कसले जान्नु र आयो टप्प टिप्यो मिति पुग्यो टारेर टरिन्न त्यो कवि शिरोमणि लेखनाथ पौडेलज्यूले सायद ठिकै भन्नुभएको छ र त्यस्तै भइदियो र दिउँसो म र मेरो वाइफ बाहिर कतै जाने प्लानमा थियौँ आफन्तको भा बाबुलाई लिएर त्यही बेलामा मलाई के चल्यो एउटा टिकटक बनाइदिउँ भन्ने हुटुटी भयो र म टिकटक बनाउन लागेँ अनि मेरो वाइफले चाहिँ दाइलाई भित्र ल्याउन जस्तो मेरो थर्ड फ्लोरको घरको थर्ड फ्लोरमा जहिले पनि
दाइलाई त्यो बरन्डामा बाहिर दायाँ बायाँ जान नसक्ने, उहाँलाई टोयलेट बाथरुम लानुपर्ने, विगत एक महिनादेखि खाना खुवाउनुपर्ने, जस्तो तपाईँले पनि माइन्ड गर्नु होला कति समय मैले तपाईँलाई दिन्छु भेट्न सक्दिनँ त्यो बिकज अफ मेरो दाई दाईको उपचारको लागि अथवा दाईको स्याहार सम्भारको लागि मैले पुरै आफूलाई व्यस्त राखेको थिएँ विगत दुई महिनादेखि। केही समय यता हामी सुतेकै थिएनौँ, दाई रातभरि पीडाले छटपटाउनु हुन्थ्यो, हाम्रो आँखामा आँसु बग्थ्यो, उहाँलाई सेवा गर्थ्यौँ र हे भगवान् कस्तो दुःख दिनुभयो यस्तो निर्दोष व्यक्तिलाई भनेर पनि हामी सोच्थ्यौँ। हिजोको दिनमा उहाँले मलाई बोलाउनु भयो, टिकटक बनाइसकेपछि भित्र जाने हो भनेर उचालेर लान खोज्दा सकिएन, उहाँ जान सक्नु भएन। दुखाइ चाहिँ हिजो अचानक कम थियो मलाई लाग्यो, अनि उहाँलाई सिरक ओढाइदिनु पऱ्यो भन्ने जस्तो फिल भयो। अगाडि भगवान् सूर्यनारायणको यस्तै छ्याङ घाम लागेको थियो अनि उहाँ यसै गरी बस्नु भएको थियो कुर्सीमा बरन्डामा, एकदमै उज्यालो घाम आएको थियो। मैले चट्ट सिरक पनि ओढाइदिएँ, सिरक ओढाइदिएँ, गुटुक्क निदाए जस्तो गर्नुभयो, कति मिठो निन्द्रा लागेछ दाइलाई भन्ठाने। भनिन्छ धर्मात्माको मरण अति असल हुन्छ, उहाँले शारीरिक रूपमा केही कष्ट पाउनुभयो, कुनै जुनी केही थियो होला, तर उहाँको अन्तिम सास फेराइ नै एकदमै चिर निन्द्रा जस्तो भएछ। उहाँले अन्तिम दम तोडेको मलाई थाहै भएन, अलिअलि ओठ हल्लिए जस्तो लाग्यो। अनि मैले टिकटक बनाइसकेपछि त्योभन्दा अगाडि उहाँले मलाई बोलाएर यता आइज त भन्नुभयो, अनौठो कुरा गर्नुभयो। एउटा अचम्मको कुरा हरिजी के छ भने, मेरो दाइलाई म यो धरतीबाट बिदा हुन्छु भन्ने कहिले पनि लागेन। उहाँलाई त्यो भगवान्ले यस्तो भ्रम वा यस्तो भावना दिनुभयो कि उहाँ बाँच्छु केही गर्छु भन्ने नै थियो होइन। जस्तो मर्छु भन्ने कसैलाई लाग्यो भने बढी आत्तिन्छ नि, उहाँलाई त्यो कहिल्यै फिलिङ आएन। र हिजो पनि निदाए जस्तो फेरि कुर्सीमा ओछ्यानमा भए पनि त एउटा कुरा हुन्थ्यो, हस्पिटल कुर्सीमा अगाडि झल्ल घाम लागेको अवस्थामा उहाँ एकदमै आनन्दसँग सुतेको अवस्थामा जानुभयो, अनि पानी पनि खानुभयो अलि अगाडि। अनि मलाई उहाँले के भन्नुभयो भने, हेर म त जाँदैछु, उहाँको बोली अलिकति लटपटिया थियो, म त जाँदैछु, तिमीहरू राम्रोसँग बस्नु, मलाई धेरै माया गर्ने, फेरि आफ्नो भतिजो भतिजीलाई के अरे आफ्नो उहाँको त सन्तान छैन, अब बिहाबारी धेरै अगाडि भएको थियो, त्यो टुट्यो सम्यक बस, सबै सर्वस्व नै हामी थियौँ। अनि उहाँले अब मेरो छोरो छोरीलाई धेरै माया गर्ने सम्झना गर्नुभयो, अनि रेडियो सुनाइदिए भन्नुभयो, रेडियो अनि रोदी आउँदैन भन्नुभयो, मोबाइलमा अलि त्यो रोदीका एक दुई एपिसोड छन् त्यो सुनाइदिएँ, खुसी हुनुभयो, हाँसे जस्तो गर्नुभयो, पीडा खासै भए जस्तो अनुभूति भएन मलाई। अनि उहाँले मलाई दसैँ ताका दिएको आशीर्वाद मैले फेसबुकमा पनि भिडियो हालेँ, त्यो तानेर तपाईँले हेर्नु होला, मन्त्री प्रधानमन्त्री हुनु भन्ने टाइपको आशीर्वाद हो, ठ्याक्कै त्यही आशीर्वाद दोहोऱ्याउनु हो, यसो हुनु भन्नुभयो। अब पितृ हुनको लागि रहेछ भनिन्छ, पितृको आशीर्वाद देवताको भन्दा राम्रो हुन्छ, देवताको सोसर हुन्छ। अनि उहाँले यस्तो भयो कि अचम्मै लाग्यो मलाई, डेढदेखि दुई बजेको अवधिमा अन्तिम श्वास फेरेको पनि थाहा भएन। मैले कतिपय मान्छेको मृत्युलाई नजिकबाट देखेको छु, बहुत अत्तालिने कराउने रुने हुन्छ चिच्याउने, तर उहाँको केही पनि भएन, सरल ढङ्गबाट एकदम ब्रह्मलीन हुनुभयो सिद्धियो। र उहाँप्रति कति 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 एकदम हुनुहुन्थ्यो, कति वर्ष उहाँ त्यस्तै 58 देखि 60 वर्ष, 58 देखि 60 वर्ष। उहाँको के भयो भने, ठ्याक्कै हामीले नागरिकता कुनै अन्दाजमा बनायौँ, तर उहाँ 60 वर्षको हुनुहुन्थ्यो भने कति वर्ष अगाडि सँगै हुनुहुन्थ्यो तपाईँसँग? होइन म त एउटै आमाको सँग, होइन होइन जस्तो सँगै यसरी भनौँ न, सधैँ नै उहाँ काठमाडौँमा म आएदेखि नै हुनुहुन्छ, र म जहाँ छु मेरो छाया छ नि बस्नु हो, र उहाँले अन्तिममा लगाएको कपडा पनि मेरै ऊ थियो होइन, पहिला मैले मन पराएको कपडा नै मैले उहाँलाई दिएको थिएँ। उहाँ नयाँ कपडा किन्ने भन्दा नि मेरो राम्रो कपडा चाहिँ उहाँको चोइस हुन्थ्यो, जिउमा चट्ट सुहाउँथ्यो होइन। र मैले अब हिजो मेरो प्राणप्रिय दाजुको पार्थिव शरीरमा कतिपय व्यक्तिहरूलाई थाहा छैन होला, पुण्य गौतमको दाई भाइको विषयमा कतिपयलाई थाहै छैन, यसरी आदरणीय दाई हुनुहुन्थ्यो र अब धेरै थाहा पाउनु भयो हिजोको जुन उसबाट, धेरै थाहा पाउनु भयो
होइन तपाईँ धेरै शुभचिन्तकहरू पनि हुनुहुन्छ, भनिहाल्नुभयो यो यो बेलामा हामी केही बोल्न पनि चाहँदैनौँ भन्न पनि चाहँदैनौँ। अहिले बाहिर सामी सञ्जालमा विभिन्न किसिमका कुराहरू एक किसिमले चाहिँ उर्लिरहेका छन् कुर्लिरहेका छन् र तपाईँका शुभचिन्तकहरूलाई चाहिँ यतिखेर के भन्न सम्झाउनुहुन्छ? अब मैले त जसोतसो धैर्य धारण गरेँ, किनभने आखिर जम्मैको बाटो त्यही हो, एक दिन जानु नै छ, असल सत्कर्म गरेर जाउँ म यही भन्छु। मैले के सोच राखेको छु भने दाईको स्मृतिमा केही दान गर्छु म यो पछि, यो पछि यो काज क्रिया पछि। तपाईँलाई 13 दिनको प्रसाद ग्रहणको कार्यक्रम पनि आइदिनु होला, बिचमा पनि आइदिनु होला। तपाईँ मेरो अनन्य मित्र हुनुहुन्छ हरिजी, तपाईँले पनि आफ्नो प्राण प्रिय आमा गुमाउनु भएको छ, त्यो पीडा सबैलाई थाहा हुन्छ। अनि अब कतिपय मान्छेमा जिज्ञासा थियो, वास्तवमा मैले दाईको काज क्रिया गर्नु यो अनिवार्यता भन्दा पनि मेरो आफ्नो दायित्व दाजुप्रति पितृप्रति, जस्तो कतिले के गर्छन् भने आमा बुवाको क्रिया नै नगरेर अरूलाई गर्न लगाउँछन्, कतिले त अब क्रियै गर्दैनन् होइन। यो देशको प्रधानमन्त्रीले पनि क्रिया गर्नु भएन, तर मैले मेरो आमाको पनि गरेँ, बुवाको पनि गरेँ र अहिले दाजुको पनि गर्दैछु। यो क्रिया बस्नु आफैमा एउटा कस्तो प्रक्रिया हो भने, हामीलाई जीवनभर अभिभावकत्व दिने अभिभावकले जुन दुःख कष्ट हाम्रो लागि बिहोर्नु हो, त्यसको सम्झना त्यसको स्मृति स्वरूप सम्मान स्वरूप हामीले यसरी बस्ने रहेछ कि, यो चलन चाहिँ दुःखै होइन। किनभने भुइँमा सुत्नु पऱ्यो, काँडा पानी खानु पऱ्यो, झारीले पानी खनाउनु पऱ्यो, गाह्रो छ होइन। दर्शकबिन्दु, अब तपाईँलाई थाहै छ, अब कतिपयलाई थाहा छैन पनि होला, जस्तो तपाईँको यसरी बाउ आमाको अब दाजुको यसरी जुन एउटा आदरणीय चाहिँ पुण्यश यसरी दाजुको एउटा क्रियाक्रममा बस्नुभएको छ। हामी नेपाली संस्कारमा 13 दिनसम्म 10 दिनबाट ढिकुरो उठाउने चलन छ, 13 दिनसम्म चाहिँ झारीले दिनको दिन गनेर आज एक दिन अब भयो भने एक दिनको एक दिन, दुईको दुई दिन, तिनको तिन दिन, चाहे जाडो होस् चाहे गर्मी होस् त्यो संस्कार हामीले पुरा गर्नुपर्ने हुन्छ र यो क्रियाक्रम गर्नै पर्ने हुन्छ हामी नेपाली संस्कारमा। कसैले गर्लान् कसैले नगर्लान् तर पितृदेव भन्छ, पितृदेव भव भने जस्तै हामीले पितृलाई चाहिँ सम्मान भनेकै यही नै हो, संस्कार भनेकै हो। हामीले आफ्नो संस्कार र धर्ममा चल्नै पर्ने हुन्छ, कतिपय रीतिरिवाजहरू बद्लियो होलान्, कतिपय धर्म संस्कारहरू बद्लियो होलान्, तर हामी बद्लेका छैनौँ, हाम्रो धर्म बद्लेको छैन, हाम्रो संस्कार बद्लेको छैन। जसरी पनि यो दुखान्त घडीमा म यहाँ आइपुगेको छु, यो कमेरे धारामा जुन आइपुगेको छु, यो गोकर्णेश्वर नगरपालिकामा म आइपुगेको छु, आदरणीय चाहिँ पुण्य सरको जुन दाईको हिजो 2 बजी मात्र जुन एउटा देवसान भयो, यसको लागि एकदम हामी पनि एकदम चाहिँ एउटा दुःखद घडीमा छौँ र सुखसम्पन्न परिवारप्रति एकदम हार्दिक एकदम चाहिँ संवेदना प्रकट गर्दै बिदा हुन्छु। नमस्ते हरिजी, तपाईँको यो प्रोफाइल टेलिभिजनप्रति धेरै आभारी छु। म शोकको घडीमा हुँदा दुःखमा साथ दिन तपाईँ आइपुग्नुभयो, तपाईँ मेरो अनन्य मित्र हुनुहुन्छ, तपाईँलाई पनि मेरो पितृको कृपा रहोस् आशीर्वाद रहोस्। तपाईँलाई भेटेकै मेरो दाजु हुनुहुन्थ्यो, अझ तपाईँले एउटा भिडियो पनि गर्न चाहनुभएको थियो, परिस्थितिवश त्यतिखेर अलिकति संयोग मिलेन अथवा के भयो, हामीले दाई अलिअलि बिरामी नै हुनुहुन्थ्यो त्यो बेलामा पनि, तपाईँसँग मजाले बात पनि मार्नु हो, सायद उहाँको आत्माले स्वर्गबाट देखिरहेको छ भने उहाँलाई शान्ति पनि मिल्ला। यही मेरो परिवारको लागि जसले संवेदना व्यक्त गर्नुभयो र मेरो दाजुप्रति जसले श्रद्धाञ्जली व्यक्त गर्नुभयो, मेरो परम पूज्य दाजु प्रेमनाथ गौतमप्रति पुनः भावपूर्ण हार्दिक श्रद्धासुमन, अलविदा अलविदा अलविदा, कहिल्यै नफर्कने बाटो गरी यो 84 लाख जुनीमध्ये एक मनुष्यको जुनीबाट उहाँ ब्रह्मलीन हुनुभयो, उहाँ भगवान्को प्यारो बन्नुभयो र केही आशीर्वचन पनि बोलेर जानुभयो। अब यस्तै रहेछ, अब यादका एल्बमहरूमा उहाँको स्मृति सजिनेछ, पुराना केही भिडियोमा उहाँ देखा पर्नुहुन्छ, टिकटकमा पनि हुनुहुन्छ, फोटो छ, फोटोमा परिणत हुनुभयो, भिडियोमा परिणत हुनुभयो, जिन्दगी यस्तै रहेछ। अब के गर्ने, अन्तिममा आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टरिन्न त्यो पृथ्वीमा हामी भिजा र पासपोर्टसहित आएका रहेछौँ, मानिसको जिन्दगी त अन्तत धुवाँ र खरानीमा पो परिणत हुँदो रहेछ, त्यति रहेछ। अहङ्कार किन गर्नु, घमण्ड किन गर्नु, एकअर्कालाई समाप्त पार्ने खेल किन खेल्नु, यस्तो त हामीलाई बोध भएकै छ। म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू।